नमस्कार अनि जुजुलप्पा। तपाईहरुले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। शिक्षण सिकाइ सहजीकरणमा सहयोग पुर्याउनु हुने सम्पूर्ण अभिभावकहरू लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई म राजेश पुर्कोटी हार्दिक स्वागत तथा अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बाघ भैरव माध्यमिक विद्यालयको म नेपाली विषय शिक्षक। सदाको आइतबार चाहिँ आज पनि कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत म कक्षा 9 को नेपाली विषय शिक्षण क्रियाकलाप लिएर उपस्थित भएको छु। अबको आधा घण्टा म भाइ बहिनीहरूसँगै रहनेछु। आशा छ भाइ बहिनीहरू पनि पाठ्यपुस्तक कापी र कलम लिएर रेडियो नजिक बसिसक्नु भएको छ। त भाइ बहिनीहरू, गत हप्ता हामीले वस्तुपरक निबन्ध जैविक खेतीको अध्ययन गर्यौं। जैविक खेती प्रबन्धको अध्ययन पश्चात नेपालमा व्यावसायिक जैविक खेतीको कतिको सम्भावना छ त? सर्वप्रथम आज म त्यसबारे चर्चा गर्न गइरहेको छु। नेपाल भूबनावट, मौसम र प्राकृतिक वनस्पतिका दृष्टिले जैविक विविधताको देश हो। त्यसमाथि नेपालका कुल जनसङ्ख्याको 65.6% जनता कृषि तथा पशुपालनमा आश्रित छन्। त्यसैले नेपालमा प्राङ्गारिक मल उत्पादन गर्न कुनै गाह्रो छैन। यही उपलब्ध वनस्पति अन्य सडेगलेका चीजबाट प्राङ्गारिक मल बनाएर खेती गर्दा जमिनको उर्वरा शक्ति बढ्ने तथा खाद्यान्नको उत्पादनमा समेत वृद्धि हुने देखिन्छ। आज नेपालीहरू वैदेशिक रोजगारबाट फर्किएपछि जैविक खेतीमा समेत आकर्षित हुन थालेका छन्। नेपाल विविधतायुक्त हावापानी भएको देश हो। यस देशमा अनेक किसिमका जीवजन्तुको अस्तित्व समेत रहेको छ। अनेक प्राणी र वनस्पति प्रचुर मात्रामा रहने कुरालाई सहजै स्वीकार्न सकिन्छ। निश्चित रूपमा रासायनिक खेतीबाट क्षणिक लाभ हुने कुरामा दुई मत हुन सक्दैन, तर दीर्घकालीन असर भयावह बन्दै कुरालाई पनि नकार्न सकिन्न। नेपालको भौगोलिक बनावट विविधतामय छ, हावापानी पनि विविधतामय रहेको छ। यसले गर्दा जैविक खेती नेपालमा सहज रूपमा फस्टाउने सम्भावना छ। परम्परागत रूपमा भन्दा केही नयाँ प्रविधिको प्रयोग र आधुनिकीकरण गर्दै लैजान सकेका खण्डमा यसबाट पर्याप्त लाभ लिँदै व्यावसायिक रूपमा जैविक खेती गर्ने यथेष्ट सम्भावना हाम्रो देशमा छ। भाइ बहिनीहरू, भाइ बहिनीहरू, अब म कक्षा 9 को नेपाली पाठ्यपुस्तकको पाठ 11 मा संग्रहित बाल मनोवैज्ञानिक कथा डाक्टर अंकलमा प्रवेश गर्न गइरहेको छु। त भाइ बहिनीहरू, अब म यहाँहरु समक्ष डाक्टर अंकल कथा सस्वर वाचन गरेर सुनाउन चाहन्छु। पाठ 11 कथा डाक्टर अंकल। कथाकार आत्माराम शर्मा पुडासैनी। पुसको महिना, केही दिनदेखि बादल लागेर दिन धुम्मिएको थियो। दर्केर पानी पर्न पनि सकेको थिएन र घाम पनि पटक्कै लागेको थिएन। चिसो धेरै बढेको थियो। मानिसहरू घर घरमा अगेनो हिटर र मकलमा आगो तापेर वरिपरि बसिरहेका थिए। केटाकेटी, युवा, बुढापाका सबैलाई जाडाले नराम्रोसँग गाजेको थियो। जाडाका बिदा भएकोले केटाकेटी पनि विद्यालय गएका थिएनन्। त्यही जाडोको दिन डाक्टर कमलको पनि छुट्टी थियो। सधैँभरि ल्यापटप र आइप्याडमा जोत्ती खेलिरहने छोराछोरी पनि आज भने हिटरको वरिपरि नै झुम्मिएका थिए। छोरी सुनिताले बिस्तारै कुरा निकाली। आफ्ना साथीहरूले हजुरबुवा र हजुरआमाबाट मिठा मिठा कथा सुन्ने गरेको, तर आफूले भने त्यस्तो अवसर कहिले नपाए। त्यसैमा सहमति थपियो। आज उनीहरूले बाबाबाटै कथा सुन्ने प्रस्ताव अगाडि सारे। दुवै दिदीभाइ मिलेर डाक्टर कमललाई कथा भन्न निकै कर गर्दै थिए। उनी आफूलाई कथा भन्न पटक्कै आउँदैन भनेर टालिरहेथे। हिटरको नजिक बसेका आफ्ना छोराछोरीलाई उनले पटक्कै पन्छाउन सकेनन् र कथा भन्न सुरु गरे। हाम्रो नेपालको पश्चिम पहाडमा सीतापुर नामको एउटा सानो गाउँ थियो। त्यस गाउँका धेरै मानिसहरू किसानी अर्थात् खेतीपातीको काम गर्ने गर्दथे। गरिबका कारणले गर्दा उनीहरू बेला बखत सदरमुकाम गएर साहु र ठेकेदारहरूको बारी बोक्ने, सडक बनाउने काम समेत गर्दथे। उतिखेर त्यस गाउँबाट जिल्ला सदरमुकाम पुग्न 4 दिनसम्म हिँड्नु पर्दथ्यो। त्यति टाढासम्म पुगेर गाउँका मानिसहरू नुन तेल र लुगाफाटाको जोरजाम गर्ने गर्दथे। सीतापुर गाउँमा एउटा अति नै गरिब किसान परिवार थियो। त्यस घरमा 2 छोरा, 1 छोरी र
आमा जेठो र कान्छो क्रमशः 3 र 2 कक्षामा पढ्थे। छोरीलाई त्यतिखेर पढाउने चलन नभएकोले छोरीले घरमा बसेर बाबुआमालाई काम सघाउने गर्थी। बाबुआमा समय समयमा सदरमुकाममा भारी बोक्न जाने गर्थे। एक दिन भारी बोकेर आफ्नो गाउँ फर्किँदा भिरबाट लडेर आमा चाहिको बाटैमा मृत्यु भयो। छोरा विदुरले सोध्यो, त्यो सीतापुर गाउँ हाम्रो पहाडको गाउँ जस्तै थियो बाबा? डाक्टर कमलले भने, हो, त्यस्तै नै थियो। हामीलाई हाम्रो गाउँ कहिले लैजाने बाबा? छोरी सुनिताले बाबुसँग प्रश्न गरी। छोरा विदुरले भन्यो, होइन बाबा, पहिला कथा नै भन्नुहोस्। अनि त्यसपछि के भयो? अनि त्यसपछि त्यस घरका किसान र केटाकेटीको बिचल्ली भयो। केटाकेटी सानै थिए। किसानले भारी बोकेर कमाएर ल्याओस् कि घरको काम गरोस्, तैपनि उसले हरेस खाएन। सबै समस्यासँग एक्लै जुधिरह्यो। तैपनि उसले हरेस खाएन। सबै समस्यासँग एक्लै जुधिरह्यो। उसले कसै गरे पनि घरको अवस्था लथालिङ्ग र भताभुङ्ग बन्नबाट जोगाउन सकेन। घरको गरिबी र अशिक्षाका कारण किसानकी छोरी उमेर नपुग्दै आफै विवाह गरेर गई। ठुलो छोरो पढ्दा पढ्दै विद्यालय छाडेर परदेश लाग्यो। कान्छो छोरा सानै भएकोले घर छाडेर कतै जान सकेन। त्यसैले सबै दुर्दशा खपेर भए पनि ऊ विद्यालयमा पढ्थ्यो र आफ्ना बाबुसँग घरमा नै बस्थ्यो। एक दिन कान्छो छोराले बुद्धि बिग्रिएर कापी किन्न बाबुको 10 रुपियाँ झिकेछ। त्यही रिसमा उसलाई बाबुले गाली गर्यो। 10 रुपियाँका लागि छोरालाई गाली गर्नुपर्ने आफ्नो गरिबी देखेर उसको मुटु चिरिएर आयो। ऊ मझेरीमा बसेर रुन थाल्यो। उसले सदरमुकाममा साउको भारी बोक्न जाँदा पाएको पैसा उभारेर दशैंमा छोरालाई लुगा हालिदिन थप हुन्छ भनेर राखेको थियो। त्यही पैसा छोराले मासिदिँदा उसलाई रिस उठ्नु स्वाभाविकै थियो। पैसा कमाउने काम उसका लागि कष्टकर थियो। आमा नभएको त्यस टुहुरालाई माया गर्ने बाबु बाहेक अरू कोही थिएन। दाजु दिदी पनि आफ्ना बाटा लागिसकेका थिए। उसले जसलाई आफ्नो सम्पूर्ण आधार मानेको थियो उही व्यक्ति त्यसरी रोएको देख्दा उसले सहन सकेन। बाबु चाहिँ भोलिपल्ट बिहानै मजदुरी गर्न हिँडिसकेको थियो। आमा मर्दा ऊ सानै थियो। उसका आँखामा आमाको धमिलो तस्बिर उदायो। उनैलाई सम्झेर रुँदा रुँदै उसको बिहान बित्यो। अघिल्लो दिनको एक डल्लो ढिँडो र गुन्द्रुकको झोल खायो। संसारमा उसको आफ्नो भन्ने त्यही एउटा बाबु थियो। उसले पैसा कमाएर बाबुलाई सघाउने विचार गर्यो। त्यसैले आफ्नो बाबुलाई समेत माया मारेर त्यही दिन ऊ घरबाट निस्केर हिँड्यो। उसका अगाडि भविष्यको कुनै तस्बिर थिएन। उसँग आमा मरेर बाँकी रहेको अलिकति विगत थियो। उसले आफ्नो वर्तमानबाट भाग्न घर छोडेको थियो। दुःखपूर्ण वर्तमानले भने उसलाई लखेटमा छाडेन। धेरै नै हन्डर ठक्कर खाँदै दुःख खप्दै ऊ तराईमा रहेको अञ्चल सदरमुकामसम्म पुग्यो। त्यही एउटा व्यापारीका घरमा घरेलु सहयोगका रूपमा बस्यो। अनि ऊ सधैँ त्यहीँ बस्यो बाबा? छोरा विदुरले अध्यारो मुख लगाएर प्रश्न गर्यो। त्यसपछि ऊ त्यस घरमा मेहनत र इमान्दारीका साथ काम गर्दै विद्यालयमा 4 कक्षामा नै भर्ना भएर पढ्न थाल्यो। उसको पढाइ र मेहनत देखेर विद्यालयका शिक्षकहरू उसलाई धेरै नै माया गर्दथे। ऊ र उसका साथीहरूका नेपाली अक्षर भने त्यति राम्रा थिएनन्। यही कारण एक दिन विद्यालयमा नेपाली कक्षामा गुरुले मलाई आमाले धेरै धेरै माया गर्नुहुन्छ भन्ने शीर्षकमा आफ्ना अनुभव वर्णन गर्न दिनुभयो। उक्त शीर्षक कापीको पानामा सारेर ऊ निकै समय घोरिरह्यो। साथीहरूले लेखिसकेर गुरुलाई बुझाए तर उसले लेख्नै सकेन। छोरी सुनिताले प्रश्न गरी, किन नलेखेको बाबा? ऊ राम्रो पढ्ने र ज्ञानी विद्यार्थी थियो भनेको होइन र? हुन त हो, तर उसले त्यस दिन त्यो अनुभव लेखेन र टोलाएर बसिरह्यो। अनि गुरुले सोध्नुभयो, तिमीले किन नलेखेको? ऊ बोल्दै बोलेन। गुरुले निकै केरकार गरे। ऊ सुक्क गरेर रुन थाल्यो। दुःख मानेर ऊ निकै समयसम्म रोइरह्यो। एकछिनपछि गुरुले रुनुको कारण सोध्नुभयो। अनि उसले बतायो, गुरु मलाई माया गर्ने मेरी आमा हुनुहुन्न। तपाईले लेख्न दिनुभएको कामले गर्दा मलाई मेरी आमाको सम्झना आयो अनि म रोएको हुँ।
उसको यस्तो मार्मिक कुरा सुनेर गुरुले उसका बारेमा धेरै नै गहिरिएर सोधी खोजी गर्नुभयो। उसका सबै कुरा सुनिसकेपछि गुरुले अब बितेका कुरालाई धेरै नसम्झ भनेर सान्त्वना दिनुभयो। कथा भन्दा भन्दै डाक्टर कमलको छाती भक्कानियो र कथालाई छिटो छिटो टुङ्ग्याउन खोज्दै उनले फेरि भने, समय बित्दै गयो, ऊ पढाइमा सधैँ अब्बल हुँदै गयो। पढाइमा मेहनती र अनुशासित विद्यार्थी भएकाले उसलाई सबै शिक्षकहरूले माया गर्ने गर्थे। उसले त्यही विद्यालयबाट प्रथम श्रेणीमा प्रवेशिका उत्तीर्ण गर्यो। उसको पढाइप्रतिको लगनशीलता र रुचि देखेर त्यही विद्यालयका शिक्षकहरूले सहयोग गरेकाले ऊ राजधानीमा गएर विज्ञान क्याम्पसमा भर्ना भयो। काठमाडौँमा उसले धेरै नै दिनमा ज्यामीको काम पनि गर्यो। पछि भने विद्यालय पढ्ने केटाकेटीलाई साँझ बिहान पढाएर आफू क्याम्पसमा पढ्न थाल्यो। यसरी अर्काको घरमा बसेर सुख दुःख काटेर काठमाडौँ आएपछि ऊ आफै क्याम्पस पढ्न सक्ने भयो। छोरा विदुरले सोध्यो, अनि उसले कहाँ जागिर खाए बाबा? डाक्टर कमलले भन्दै गए, पख न पख। त्यसपछि ऊ विज्ञान विषयमा उत्कृष्ट भयो। सरकारबाट विदेशमा डाक्टरी पढ्न जाने छात्रवृत्ति पाएकाले उसले केही वर्षका लागि नेपाल छाड्यो। छोरी सुनिताले प्रश्न गरी, हजुर डाक्टर पढ्न गएकै क्याम्पसमा ऊ पढ्न गएको हो बाबा? हो, ठ्याक्कै त्यही ठाउँमा ऊ गएको हो नानी। त्यसपछि 5 वर्षसम्म विदेशमा पढेर डाक्टर बनेर आयो। अहिले 10 वर्षदेखि ऊ पनि मैले काम गर्ने अस्पतालमा नै काम गर्छ। छोरी सुनिताले फेरि सोधी, हजुर साँच्चै उसलाई चिन्नुहुन्छ त बाबा? भन्नुहोस् न भने दुवै छोराछोरीले डाक्टर कमलसँग एकैपटक आश्चर्य मानेर प्रश्न गरे। हो, उसलाई म मात्र होइन, तिमीहरूकी मामुले पनि चिनेकी छन्। तिमीहरू दुवैले चिनेका छौ। यति भन्दै डाक्टर कमलले आँखाबाट 2 थोपा आँसु तप्प खसाले। सुनिताले फेरि सोधी, अनि उसको बाबा नि? कमलले भने, ऊ विदेशमा पढ्न जानु अघि नै सीतापुर गएको थियो। उसले घर छाडेको 6 महिनामा नै उसको बाबुको मृत्यु भइसकेको रहेछ। आफ्नो बाबुलाई सुखसँग पाल्ने उसको धोको पूरा हुन पाएन। आँखाको आँसु पुस्दा पुस्दै छोरी सुनिताले देखिहाली। छोरीले अध्यार मुख लगाएर सोधी, हामीले चिनेको त्यो डाक्टर अङ्कल को हो? हजुरको असाध्यै मिल्ने साथी हो कि? उसलाई हजुरले पहिलेदेखि नै चिन्नु भएको हो कि सँगै काम गर्न थालेपछि मात्रै? बताउनुहोस् न बाबा, उसले निकै जोड गरी। आँसुले टम्म भरिएका आँखा पुस्दै उनले भने, त्यो डाक्टर अङ्कल म नै हुँ। सुनिता र विदुर दुवै आफ्ना बाबालाई हेरेको हेरै भए। एकछिनपछि दुवैले उनलाई अँगालो हाले र धेरै बेरसम्म अँगालो हालिरहे। निकै बेरपछि रुन्चे हाँसो हाँस्दै बाबाको गाला मुसार्दै उनीहरूले एक स्वरमा भने, हजुर जस्तो बाबाको सन्तान हुन पाएकोमा हामीलाई गौरव छ। कमलका आँखाबाट बलिन्द्र धारा आँसु खसिरह्यो। उनले आफ्ना दुवै सन्तानलाई अङ्गालामा बेरे। त भाइ बहिनीहरू, अहिले हामीले सुन्यौं डाक्टर अङ्कल कथा। यस कथामा थुप्रै घटनाक्रमहरू छन्। तीमध्ये मुख्य 6वटा घटनाक्रमहरू यस प्रकार छन्। अब भाइ बहिनीहरूले पनि ती 6वटा मुख्य घटनाक्रमहरूलाई आफ्नो कापीमा टिपोट गर्न सक्नुहुनेछ। कथाका 6 मुख्य घटनाक्रमहरू यस प्रकार छन्। 1. गरिब किसान परिवारकी आमा भीरबाट लडेर मृत्यु हुनु। गरिब किसान परिवारकी आमा भीरबाट लडेर मृत्यु हुनु। 2. कापी किन्न पैसा चोर्नु र बाबुले छोरालाई गाली गर्नु र छोरो घरबाट निस्केर हिँड्नु। कापी किन्न पैसा चोर्नु र बाबुले छोरालाई गाली गर्नु, छोरा रुँदै घरबाट निस्केर बाहिर हिँड्नु। 3. घर छोडी अनेक हन्डर खाँदै तराईमा रहेको अञ्चल सदरमुकाममा गई काम र पढाइ सँगसँगै गर्नु। घर छोडी अनेक हन्डर खाँदै तराईमा रहेको अञ्चल सदरमुकाममा गई काम र पढाइ सँगसँगै गर्नु। 4.
विद्यालय र कलेजमा पढ्दा प्रगति गर्दै लैजानु। विद्यालय र कलेजमा पढ्दा प्रगति गर्दै लैजानु। 5. विदेशमा पढ्न छात्रवृत्ति पाउनु र 5 वर्ष पढी डाक्टर बन्नु। विदेशमा पढ्न छात्रवृत्ति पाउनु र 5 वर्ष पढी डाक्टर बन्नु। र 6. योग्य डाक्टर बनी बिरामीको उपचारमा संलग्न हुनु। योग्य डाक्टर बनी बिरामीको उपचारमा संलग्न हुनु। त भाइ बहिनीहरू, यी हुन् कथाका मुख्य 6 वटा घटनाक्रमहरू। त भाइ बहिनीहरू, अब हामी डाक्टर अंकल कथा बाल मनोविज्ञानमा आधारित सामाजिक यथार्थवादी कथा हो भन्ने विषयलाई चर्चा गर्न गइरहेका छौं। डाक्टर अंकल कक्षा 9 को नेपाली पाठ्यपुस्तकको पाठ 11 मा संग्रहित डाक्टर अंकल कथा बाल मनोविज्ञानमा आधारित सामाजिक यथार्थवादी कथा हो। कथामा कथाको प्रस्तुता डाक्टर कमल स्वयंले बाल्यकालमा भोगेका आफन्तहरूको वियोग, गरिबीका कारण झेल्नु परेका आर्थिक पीडा र उक्त पीडालाई सहन गर्न उसले गरेका संघर्ष आदिलाई कथाका रूपमा प्रस्तुत गर्दै सुखले हुर्केका आफ्ना छोराछोरीहरू विदुर र सुनितालाई दुःख के हो र दुःखका बेलामा पनि नआत्तिकन निर्दिष्ट लक्ष्यका साथ अगाडि बढेमा अवश्य गन्तव्यमा पुग्न सकिन्छ भन्ने मनोवैज्ञानिक उपचार गरेर जीवनलाई सुख र दुःखको संयोगका रूपमा लिनुपर्ने सन्देश दिएका छन्। यो कथाका प्रस्तुता डाक्टर कमलले आफ्नै कथा भनेकाले पनि यो यथार्थ कथा हो र बहुसंख्यक नेपाली जनताको प्रतिनिधि आर्थिक तथा त्यसबाट उत्पन्न समस्यालाई कथाको मूल विषय बनाइएकोले यो सामाजिक कथा पनि हो। अतः कवि तथा कथाकार आत्माराम शर्मा पुडासैनीले डाक्टर अंकल कथालाई बाल मनोवैज्ञानिक तथा सामाजिक यथार्थवादी धारले माझेर यो कथा सृजना गरेका छन्। भाइ बहिनीहरू, अब कथाकार आत्माराम शर्मा पुडासैनीको छोटो चिनारी लिउँ है त। आत्माराम शर्मा पुडासैनी विक्रम सम्वत 2020 साल असार 22 गते काठमाडौँको भद्रवासमा जन्मिएका आत्माराम नेपाली भाषाका कवि तथा कथाकार हुन्। उनका माता पिताको नाम क्रमशः मधुधरा र विनायक पुडासैनी हो। स्नातकोत्तर तहमा नेपाली भाषा अध्ययन गरेका शर्मा दूरसञ्चार सेवामा कार्यरत कर्मचारी पुडासैनी हो। स्नातकोत्तर तहमा नेपाली भाषा अध्ययन गरेका शर्मा दूरसञ्चार सेवामा कार्यरत कर्मचारी हुन्। पहिलो रचना लहर 2040 पत्रिकामा कविता प्रकाशन गरेका शर्माका माफ गर बहिनी चिन्न सकिन कविता संग्रह 2057, धुवा कथा संग्रह 2060 र डाक्टर अंकल 2067 कृति प्रकाशित छन्। उनले हातेमालो द्वैमासिक 2042, उत्साह साहित्यिक पत्रिका 2054, प्राची द्वैमासिक 2054, संचार र शब्द संयोजन 2061 पत्रिका सम्पादन गरेका छन्। हाल चाबेलमा बसोबास गर्ने शर्मा मानवीय जीवनका अनुभूति सजिलो र रोचक पाराले अभिव्यक्त गर्न खप्पिस देखिन्छन्। भाइ बहिनीहरू, अब हामी कमलले आफ्नो व्यक्तित्व निर्माणका क्रममा गरेका संघर्षको कथा बारे चर्चा गर्न गइरहेका छौं। वास्तवमा डाक्टर कमलले आफ्नो व्यक्तित्व निर्माणको मुख्य भाग हो। आमा बिनाको टुहुरो र घर छोडेर अर्काको घरमा काम गर्दै जीवन निर्वाह गरेको डाक्टर कमलले अनेक संघर्ष गरेर व्यक्तित्व निर्माण गर्नु सामान्य कुरा थिएन। प्रतिकूल परिस्थितिमा समेत उनले आफूलाई सक्रिय बनाइरहे। घर नछोडी गाउँमै बसेर पढेको भए सम्भवतः उनी डाक्टर बन्ने थिएनन्। उनी दुःख र हन्डर खेप्दै भए पनि पढाइलाई मुख्य लक्ष्य बनाएर अघि बढे। उनले तराईको एक धनाढ्य व्यापारीको घरमा मेहनत र इमानदारीका साथ काम गर्दै 4 कक्षामा भर्ना भएर पढाइलाई समेत अघि बढाए। निकै दुःख, कष्ट र हन्डर खेप्दै व्यक्तित्व निर्माण गरेका कमलको पढाइ र मेहनत देखेर विद्यालयका शिक्षकहरू उनलाई धेरै माया गर्थे। उनका नेपाली अक्षर निकै नराम्रा थिए। उनी आफ्नो पढाइ र आमाको वियोगमा पनि निकै व्यवस्थित भए।
उनले प्रवेशिका परीक्षामा राम्रो अङ्क ल्याएर उत्तीर्ण गरेपछि उनी शिक्षकको सहयोगबाट राजधानी गई विज्ञान क्याम्पसमा भर्ना भए। विज्ञान विषयमा उत्कृष्ट नतिजा हासिल गरेपछि उनी छात्रवृत्ति पाएर विदेशमा गई चिकित्सा विषय अध्ययन गरे। 5 वर्षसम्म उनले कठोर मेहनत र परिश्रम गरी स्वदेश फर्किए र डाक्टर जस्तो सम्मानित पेशामा संलग्न भए। 2 छोराछोरीका बाबु र श्रीमती सहित सम्मानित जीवन बिताउँदै गएका भए पनि विगतका दुःख कष्टहरू सम्झेर उनी भाव विह्वल बन्थे। बुवालाई सहयोग गर्न नपाएकोमा समेत उनी पश्चाताप गर्थे। यसैको फलस्वरूप समाजमा उनको इमानदारीपन नै मुख्य बनेको थियो। उनले जतिसुकै कठिन समयमा पनि मेहनत र इमानदारीलाई कठोरतापूर्वक ग्रहण गरी अघि बढे र आफ्नो विशिष्ट व्यक्तित्व निर्माण गरे। भाइ बहिनीहरू, यसरी डाक्टर कमलले संघर्षबाटै व्यक्तित्वको निर्माण गरेको देखिन्छ। त भाइ बहिनीहरू, अब यसपछि हामी कथामा प्रस्तुत गरिएको मूल भावको विश्लेषण गर्न गइरहेका छौं। कथाकार आत्माराम शर्मा पुडासैनीद्वारा लिखित डाक्टर अंकल कथा बाल मनोविज्ञानमा आधारित एक सामाजिक यथार्थलाई चित्रण गरिएको कथा हो। कथामा एकातिर गरिबी र पारिवारिक एवं सामाजिक जटिलताको चिरफार गरिएको छ भने अर्कातिर आजका बालबालिका र उनीहरूका मनोभावको उद्घाटन पनि सँगसँगै गरिएको छ। एक छाक टार्न र सामान्य नुन तेल जुटाउन पनि त्यस परिवारलाई मुस्किल थियो। भारी बोक्न जाँदा भिरबाट लडेर किसानकी जहानको मृत्यु भयो। जेठो छोरो घर छोडी हिँड्नु र छोरीले आफकुसी बिहे गरी जानु जस्ता घटनाले त्यहाँको सामाजिक परिवेश कति दयनीय थियो भन्ने स्पष्ट हुन्छ। जुत्दै किसानले आफ्नो कान्छो छोरालाई बाबुले झर्की फर्की गरेपछि उक्त कान्छो छोरो घर छोडेर तराईको सदरमुकाम गई त्यहाँको धनाढ्य व्यापारीको घरमा काम गरी पढ्न सुरु गर्यो। भाइ बहिनीहरू, यसरी गरिबी र त्यसबाट उत्पन्न जटिलता अनि मेहनत र इमानदारीका साथ काम गरी सफलता प्राप्त हुन्छ भन्ने विशिष्ट भावका साथै बालबालिकाहरूमा स्वाभाविक रूपमा देखिने जिज्ञासु प्रवृत्ति र चाहनालाई पनि कथामा स्पष्ट रूपमा देखाइएको छ। मेहनत र इमानदारी भए जुनसुकै परिवारमा जन्मिएको भए पनि मानिसले प्रगति गरेरै छाड्छ भन्ने भावलाई यस कथामा मार्मिक रूपमा प्रस्तुत गरिएको छ। यो भयो कथामा प्रस्तुत गरिएको मूल भावको संक्षिप्त विश्लेषण। प्यारा भाइ बहिनीहरू, प्रस्तुत गरिएको मूल भावको संक्षिप्त विश्लेषण। प्यारा भाइ बहिनीहरू, अहिलेसम्म हामीले डाक्टर अंकल कथाको विविध विषयमा चर्चा गर्यौं। आशा छ यसबाट भाइ बहिनीहरूले धेरै लाभ लिनुभयो। यति हुँदाहुँदै पनि हामीले कथा पढिसकेपछि कथाबाट कुनै न कुनै शिक्षा वा सन्देश अवश्य पाउनेछौँ। कथा विधाबाट परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्नहरू मध्ये कथाबाट प्राप्त हुने शिक्षा वा सन्देश के हो भन्ने पनि एक हो। त्यसैले म डाक्टर अंकल कथाबाट पाइने शिक्षालाई यहाँहरू समक्ष बुदागत रूपमा प्रस्तुत गर्न गइरहेको छु। भाइ बहिनीहरूले यी बुदाहरूलाई वाक्य गठन गरी कथाबाट पाइने शिक्षा शीर्षकमा 2 अनुच्छेद लेख्न भनी गृह कार्य पनि दिन चाहन्छु। डाक्टर अंकल कथाबाट पाइने शिक्षा। 1 नम्बर, आफन्तको वियोगबाट आत्तिनु नहुने। 2 नम्बर, गरिबीले दुःख दिँदा पनि आत्मबल बलियो बाँस र कपास जस्तै शिक्षालाई जीवनको आधारभूत आवश्यकता ठानी लगनशीलताका साथ पढाइलाई निरन्तरता दिनुपर्ने। 4 नम्बर, संघर्ष नै व्यक्तिगत उन्नतिको आधार। 5 नम्बर, बाल्यावस्था वा किशोरावस्थाका गरिबीको पीडा पछिल्लो जीवनको सुखको आधार बन्न सक्ने। 6 नम्बर, छोराछोरी प्रति बाबुको माया। र 7 नम्बर, घरका अभिभावक मध्ये कसैले कथा सुनाएर वा अन्य कुनै प्रेरणादायी कार्य गर्दा राम्रो हुने। त भाइ बहिनीहरू, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। यो कार्यक्रमलाई हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुनेछ। साथै www.newafm.com.np लगन गरी विश्वको कुनै पनि कुनामा रहेर यो कार्यक्रम सुन्न सक्नुहुनेछ।
प्राविधिक मित्रले कार्यक्रमको निर्धारित समय सकिएको जानकारीसँगै प्राविधिक मित्र युनिक साक्यलाई धन्यवाद दिँदै आगामी हप्ता यसै समय अर्को शिक्षण क्रियाकलाप लिएर आउने बाचा गर्दै म राजेश पुर्कोटी बिदा चाहन्छु। हस्त नमस्कार, जजलप्पा, यहाँहरूको दिन शुभ रहोस्।